सम्माननीय सभामुख महोदय, माननीय सदस्यज्यूहरू, आज यहाँ उभिँदै गर्दा एउटा गीतको फेरि पनि आयो। के भनौँ र खोइ बजेट खाइदिनेलाई, तपाईँ परिवार र नाता गोता पाल देश बसला रोई। आज मुलुक कस्तो परम्पराको विकास देखियो भने आज यो विनियोजन विधेयकमा भाग लिँदै गर्दा यो किताब छ, म यसो गरी हेर्छु, सर्ट पल्टाउँछु। मलाई के लाग्दैछ भने मन्त्रीज्यूहरूले चाहिँ सभामुख मार्फत भन्न चाहन्छु, यो चाहिँ बाबुबाजेको पुस्तैनी सम्पत्ति बेचेर घरमा राखेर अनि चाहिँ खल्तीबाट निकालेर हालेको जस्तो छ। यो होइन माननीय मन्त्रीज्यूहरू, यो देशका जनताले रगत र पसिना तिरेर करबाट आर्जित बनेको पैसाको बजेट हो। सबैलाई समानताका आधारमा बजेटलाई बाँडफाँड गरिनुपर्छ। तपाईँहरूले कर्णालीलाई हेप्नुभयो, म त रापरपाको सांसद भएँ, ठिकै छ, विपक्षी दलको भयो भन्नुभयो। यसो यो लिस्ट पल्टाएँ, यहाँ 20वटा सांसद कर्णाली प्रदेशबाट प्रतिनिधित्व गर्छौँ। त्यसमध्ये 12जना सांसद चाहिँ सत्तापक्षको छन्। 12 मध्ये 2 जना मन्त्री हुनुहुन्छ, एमालेबाट 2 जना, माओवादीबाट 6 जना, रासपाबाट 1 जना, एकीकृत समाजवादीबाट 3 जना। तपाईँले यो भौतिक पूर्वाधार मन्त्रालयको बजेट बनाउँदै गर्दा यी सांसदहरूसँग छलफल गर्नुभयो, जसलाई तपाईँहरूलाई मन्त्री बन्नका लागि र प्रधानमन्त्री बन्नका लागि भोट हालेका हुन्। आज यो देशमा कर्णाली पिछडिँदै आयो, यसको मतलब यो होइन कि सधैँ पिछडी पार्नुपर्छ भन्ने होइन। यदि सधैँ यसरी पिछडी पाड्यो भने कर्णाली भोलि यो देशबाट अलग हुन्छु भनेर प्रस्ताव राख्यो भने के हुन्छ? यसरी धोका दिन पाइन्छ? कर्णालीलाई यसरी हेप्न पाइन्छ? हेप्ने पनि एउटा प्रवृत्ति हुन्छ। पोहोर साल हामीले एउटा बजेटमा 50 करोड पैसा हामीले एउटा सडक बनाउने भनेर रारासम्मको सडकमा बजेट हालेको थियौँ। त्यतिखेर मन्त्रालयबाट बजेट आएको थियो। अहिले 19 करोड हाल्नु भएको छ। पोहोर साल 50 करोड हाल्दाखेरि पनि 7 करोड पुगेन, अहिले तिर्न बाँकी छ। अब तपाईँहरू हालिदिनुहुन्छ 19 करोड, अब के गर्ने? त्यो भएको हुनाले सम्माननीय सभामुख मार्फत म भन्न चाहन्छु मन्त्रीज्यूहरूलाई, हेर्नुहोस्, कहिलेकाहीँ भन्ने गर्छन् नि, हजुर एक दिन कुकुरको पनि पालो आउँछ भन्छन् नि, एक दिन कर्णालीका मान्छेको पालो आयो भने रोएर बस्नु पर्ला। यो कुरा याद दिलाएर राख्नुहोस्। किनभने म आज यो भन्दै गर्दा भौतिक तथा पूर्वाधार मन्त्रालयलाई भन्छु, म केपी ओली, सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई सम्झिन चाहन्छु। आज उहाँका कार्यकर्ताहरू यस्तो हुन्छन् जस्तो मलाई लाग्दैन। म अति सम्मान गर्छु पूर्व अर्थमन्त्री विष्णु पौडेललाई। आज उहाँका कार्यकर्ताहरू यसरी खल्तीबाट बाबुबाजेको सम्पत्ति बेचे जसरी पैसा हालेर बजेटमाथि जे मन लाग्यो त्यही गर्छन् जस्तो मलाई लाग्दैन। आज कर्णालीबाट प्रतिनिधित्व गर्ने अरू 12 जना माननीय सांसदहरू आज सत्ता पक्षमा हुनुहुन्छ। त्यहाँ कर्णालीमा बजेट गयो भने के प्रतिपक्षमा भएका सांसदहरूको मात्र विकास हुने हो? आज ती कर्णालीका सांसदहरूको आज यसमा छलफल गरिनुपर्छ कि पर्दैन? छलफल गरिनुपर्ने यदि आवश्यकता ठानिँदैन भने तपाईँहरू चाहिँ कर्णालीमा, म अहिले पनि भन्न चाहन्छु माननीय मन्त्रीज्यूहरूलाई सभामुख मार्फत, एकछिन कर्णाली घुमाउँ न, जाउँ न, एकछिन सडकमा घुमाउँ, एकछिन सुर्खेतबाट गाडी चढेर मुगुसम्म पुगौँ, सुर्खेतबाट गाडी चढेर हुम्लासम्म पुगौँ, सुर्खेतबाट गाडी चढेर डोल्पासम्म पुगौँ, सल्यान पुगौँ, आज रुकुम पश्चिम पुगौँ, जाजरकोट पुगौँ न एकछिन। थाहा हुन्छ तपाईँलाई त्यहाँको बाटोको अवस्था के छ। हामीले तपाईँहरूसँग भिख मागेको होइन, यो कुरा बुझ्नु होला। भिख मागेको होइन, अधिकार हो, खोसेर लिन्छौँ। सडकमा आन्दोलन हुन्छ र संसदमा पनि आन्दोलन हुन्छ। यो हिसाबले अगाडि बढौँ, एक्लै भए पनि खडा हुन्छौँ। यसरी आज तपाईँको हेप्न पाइन्छ। सम्माननीय सभामुख महोदय, आज यो सभालाई साँची राखेर भन्दैछु, सभामुखलाई साँची राखेर भन्दैछु, हाम्रो अभिभावक सभामुख हुनुहुन्छ। यत्रो संसद र यो देशले हेरेको छ। आज कर्णालीको एकछिन, आज कर्णालीका 10वटा जिल्लामा 7 अर्ब 36 करोड 48,14,000 रुपियाँ भौतिक पूर्वाधार मन्त्रालयबाट छुट्याइएको छ भने स्वयं माननीय भौतिक तथा पूर्वाधार मन्त्रीज्यूको श्रीमती र उहाँको निर्वाचन क्षेत्रमा मात्रै गरेर त्यो धनुषा जिल्लामा 8 अर्ब 77 करोड 4 लाख रुपियाँ छुट्याइएको छ। यो कस्तो विभेद हो? यो कहाँको विभेद हो? के यो बजेट र यो पैसा कसैको बाबुबाजेको सम्पत्ति बेचेर आएको हो? यदि हो भने मेरो विरोध रहन्न। यदि देश र जनताको करबाट उठेको कुरा हो भने आज यसमा विरोध रहनुपर्छ। को काङ्ग्रेस, को एमाले, को माओवादी, को रापरपा, को रासपा होइन, कुरा भेगिए नाताको उठ्यो यहाँ। आज हामीलाई अवशिष्ट गर्न पाइन्छ? पाइँदैन।
त्यो भएको हुनाले सम्माननीय सभामुख महोदयज्यू, म एउटा सभामुखज्यूलाई जानकारी गराउन चाहन्छु। आज अभिभावक सम्झेर कर्णालीका रुँदै गरेका आँसु जसरी कर्णाली बग्दै आज भारतसँग मिसिन्छ, आज तपाईँको हिन्द महासागरमा मिसिन्छ, आज त्यसै गरी रुँदै गरेका आँखाका आँसुबाट म सभामुखलाई साँची राखेर भन्दैछु, कर्णालीमा अहिले पनि म तपाईँलाई कर्णालीका 10वटा जिल्लामा 27,994 वर्ग किलोमिटर छ कर्णाली भने झापा र धनुषा जम्मा 2796 वर्ग किलोमिटर छ। कर्णालीमा 12वटा निर्वाचन क्षेत्र छन्। झापा र तपाईँको धनुषा गरेर तपाईँको जम्मा 9वटा निर्वाचन क्षेत्र छन्। त्यति मात्र होइन सम्माननीय सभामुख महोदय, आज यो देशको टोटल भूभागको 18.17% भूभाग कर्णालीले ओगट्छ। तर आज एउटा जिल्लाको बजेटभन्दा माननीय मन्त्रीज्यूको धनुषाको जिल्लाको बजेटभन्दा कम बजेट कर्णालीका 10वटा जिल्लामा हानिन्छ। अनि कर्णालीबाट अन्य सत्ता पक्षका माननीयज्यूहरू के हामी रमिता हेरेर बस्ने हो? म भन्छु बजेट पास गर्न नदिउँ, एकजुट बनाऊ। यदि यो एकजुट बनेन भने कर्णालीका जनताले भोलि हेर्नेछन्। को सत्ता पक्ष को प्रतिपक्षको कुरा होइन, कुरा आज विकासको। यसरी विकास गर्न, विकासलाई रोक्न पाइँदैन सम्मानित। अब म जनप्रतिनिधि कहाँ जान्छु। जनप्रतिनिधि र स्थानीय तह कर्णालीका 10वटा जिल्लामा 79वटा तपाईँको स्थानीय तह छन् भने धनुषा र झापामा 33वटा तपाईँको स्थानीय तह छन्। के आधार, कुन वैज्ञानिक आधार र के आधारमा तपाईँले बजेट यसरी तपाईँको अपमानित गर्नु? यसको जवाफ चाहिन्छ। म जवाफ प्रधानमन्त्रीज्यू र संसदीय दलका सत्ता पक्षका प्रमुख नेता म केपी शर्मा ओलीज्यूसँग माग्छु यो जवाफ। किनभने हामी दलीय राजनीतिकमा छौँ। आज कर्णालीबाट पनि नेकपा एमालेका साथीहरू हुनुहुन्छ सांसद, यो पनि ध्यान राख्नु होला। कर्णालीबाट माओवादी केन्द्रका साथीहरू पनि सांसद हुनुहुन्छ, यो कुरा ध्यान राख्नु होला। कर्णालीबाट रासपाका साथीहरू सांसद छन्, कर्णालीबाट काङ्ग्रेसका साथीहरू सांसद छन्, कर्णालीबाट रापरका मान्छेहरू सांसद छन्। म आज पनि भन्छु यही हिसाबले बजेट पारित गरेर भोलि बजेट पास गर्दै गर्दा हामीले भोट हाल्यौँ भने कर्णालीका जनताले यो जुनीमा होइन अर्को जुनीमा पनि सराप्नेछन्। त्यो भएको हुनाले यसरी विभेद गरिनु हुँदैन भन्ने कुरा मलाई लाग्छ सम्माननीय सभामुख महोदय। आज यसरी देशलाई कसैको घरबाट बाबुबाजेको सम्पत्ति बेचे जसरी ल्याएर बजेट हाल्न सुरु गरियो। पहिला भन्ने गर्छ बुढी मर्यो भन्ने होइन, मन्त्रीज्यू सभामुख मार्फत मन्त्रीज्यूलाई भन्न चाहन्छु, बुढी मर्यो भन्ने होइन, काल पल्कियो भन्ने हो। आज तपाईँहरू मन्त्रीको कुर्सीमा बस्दाखेरि यति विभेद गर्नुभयो भने भोलि यही संसदभित्रको कोही अर्को मान्छे मन्त्री भएर तपाईँको जिल्लामा शून्य बजेट हाल्यो भने के हुन्छ? त्यसले के अर्थ राख्छ? त्यो भएको हुनाले सम्माननीय सभामुख मार्फत भन्न चाहन्छु, आज कर्मचारीहरूले यहाँ तलब भत्ता पाएका छैनन्। तर यो सरकारले के गरिरहेछ भने आर्थिक ऐन 2079 को लाई लिएर कर छुट मात्रै अघिल्लो जुन 2075-76 मात्रै 41 अर्ब कर छुट दिएको, तर अहिले योभन्दा अघिल्लो वर्ष 79 अर्ब 42 करोड 33 लाखको कर छुट दिएर घुस खाने प्रवृत्ति बढाएको छ। यसलाई छानबिन गरियोस्। र सम्माननीय सभा मार्फत म भन्न चाहन्छु, म त्यति धेरै अरू गरिन, यो किताब मन्त्रीज्यूलाई डाइरेक्ट दिन मिल्दैन। म सभामुखबाट थपेर म सिङ्गो कर्णालीको तर्फबाट र जुम्लाको तर्फबाट यो बजेट जस्ताका तस्तै फिर्ता लिँदैन हुन अनुरोध गर्न चाहन्छु। चाहिँदैन बजेट।